नमस्ते, स्वागत छ एसपी कुजिनमा। तामाको तरकारी खानुभएकै छ होला, तर पनि आजभोलि तामाको सिजन भएकोले मैले तपाईहरूलाई आलु बोडी तामाको रेसिपी लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ। ल अब आलु बोडी तामा बनाउन सुरु गरौँ है त। हेर्नुस् त, मैले 2 थरी तामा लिएकी छु। पहेँलो चाहिँ अमिलो तामा हो अनि सेतो चाहिँ नअमिलो तामा हो। आज चाहिँ मैले अमिलो तामाको प्रयोग गर्नेछु। तामा क्यानमा पनि पाउँछ, तर मैले चाहिँ फ्रेस तामाको प्रयोग गर्नेछु। तामालाई यसरी काट्नुहोस् अथवा तपाईलाई मनपर्ने हिसाबले काट्दा पनि हुन्छ। मैले तामा काटिसके। हेर्नुस् त, बोडीलाई कुकरमा सिट्टी लगाउनको लागि बसालेकी छु। निकालेर एउटा भाँडामा राखेकी छु। बोडीलाई धेरै नगलाउनु होला। अब एउटा भाँडामा तेल तताउन बसाल्नुहोस्। तेल तातिसकेपछि यसमा धनियाँको दाना फुराउनुहोस्। तपाईले जिरा फुराउन पनि सक्नुहुन्छ। अब एउटा प्याज काट्नुहोस् र फुराउनुहोस्। अलिकति रातो कलर नआउँदासम्म यसलाई फ्राई गर्नुहोला। अब यसमा लसुन काटेर हाल्नुहोस् र यसलाई पनि केही बेर प्याजसँगै भुट्नुहोस्। यसमा मैले अदुवा राखेकी छैन। तपाईहरूलाई मन पर्छ भने राख्न पनि सक्नुहुन्छ। यो अलिकति रातो भएपछि अब यसमा आलु राखिदिनुहोस् र केही बेर भुट्नुहोस्। यसलाई मिडियम हिटमा पकाउनु होला। आलु अलिकति भुटेपछि अब यसमा अलिकति बेसार राख्नुहोस्। स्वाद अनुसारको नुन राख्नुहोस्। त्यसै गरी धनियाँको धुलो, गरम मसला, जिराको धुलो पनि राखिदिनुहोस्। कलरको लागि अलिकति कश्मिरी मिर्च पनि राखिदिनु होला। यसले तरकारीमा राम्रो रातो कलर आउँछ। अब सबै मसला आलुमा लाग्ने गरी राम्रोसँग चलाउनु होला। अब यसमा अघि सिट्टी लगाएर राखेको बोडी राखिदिनुहोस्। हेर्नुस् त, बोडी चाहिँ हल्का मात्र पाकेको छ। बोडीलाई सिट्टी लगाउँदा 50% मात्र पकाउनु पर्छ, होइन भने पुरै गलेर म्यास हुन्छ। बोडीलाई सिट्टी नलगाएर तपाईले यसलाई 8-10 घण्टा भिजाएर पनि पकाउन सक्नुहुन्छ। अब यसलाई पनि एकछिन मजाले चलाउनुहोस्। यति गरेपछि अब यसमा काटेको टमाटर राखेर फेरि चलाउनुहोस्। अब यसमा काटेको तामा राख्नुहोस् र सबैलाई मिक्स गर्नुहोला। मैले अमिलो तामाको प्रयोग गरेकी छु। यदि तपाईले नअमिलो तामा पकाउँदै हुनुहुन्छ भने तपाईहरूले स्वाद अनुसारको कागती पनि निचोर्न सक्नुहुन्छ। हेर्नुस् त, आलु बोडी तामा अनि सबै मसलाहरू राम्रोसँग मिक्स भइसकेको छ।
अब हामीले यसलाई 15 मिनेट जति मिडियम हिटमा ढाकेर पकाउने छौं। 15 मिनेट पनि भइसकेको छ। अब यसको ढक्कन खोली हेरौं है त। र हेर्नुस् त, यो मज्जाले पाकिसकेको छ। अब फेरि यसलाई एकपल्ट मज्जाले चलाउनुहोस्। मैले चाहिँ झोलिलो तरकारी बनाउन लागेकी हुँ, त्यसैले अब यसमा मैले अलिकति पानी हाल्दै छु। तपाईहरुलाई सुक्खा तरकारी मन पर्छ भने पानी नहाल्नु होला है त। अब अलिकति धनिया राखेर झोलमा पनि मसला लागोस् भनेर मैले यसलाई थप 10 मिनेट छोपेर पकाउने छु। ल हेर्नुस् त, हाम्रो आलु बोडी तामाको तरकारी अब पाकेर तयार भइसकेको छ। यसलाई तपाईहरुले भात अथवा रोटी जेसँग पनि खान सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है। धन्यवाद।